यो भिडियो का पात्र सब काल्पनिक हुन्। कृपया कसई को जीवन संग मेल खाना गए में हमला बाल हो। आरती समापन भयो, अब चिया बनाउनु पर्यो। ओहो यार, 8 भइसकेछ। आज बेबीलाई गुड मर्निङ नै भनेको छैन यार। हेलो बेबी, गुड मर्निङ। म चाहिँ बिहान 5 बजी उठेर जगिङ गएर भर्खर अहिले आएर बसिरहेको छु ग्रिन टी खानलाई। लकडाउनले ढिलोसम्म सुत्ने बानी बनाइदिएर तनाव भएको छ। लक्ष्मी त अफिस जान पनि ढिलो हुन्छ। बिहान उठ्दै 8 बजे कुन बेला चिया बनाउनु, कुन बेला खानु, कुन बेला खाना बनाउनु, हिजोको भाँडा त्यत्तिकै छ। साथी भन्नुहुँदाहरू अल्छी छन्। सिद्धिसकेछ ब्रस नि, यस्तो अझै 1 महिना त चल्छ होला ब्रस त। यो चाहिँ अब काले यो बेलौटा दे न यार, यो अलिकति निकाल्न मिल्छ कि हेर्नु। बेलौटा भने तैँले आयो आयो, अलिकति आएन। यति भए त आज काम टरिक हो नि। चिया बनाउने मान्दैन, चाहिने नचाहिने काम गर्दै। अलिकति म पनि खसेको नि यहाँ ट नेपाली हो नि। बेबी लभ यु, राम्रोसित बसेर राख्दै है त। धन्न तँलाई त यही लकडाउनमा भयो नि बोलाएको छ। आफ्नो त भएको जागिर पनि गयो है, बोलाइहाल्छु नि तँलाई। अहिले काम नभएर होला नि नचिया। छिमेकी नयाँ केटी आइज, कति राम्री छ है। काम पाउने आइदिएन यार, भित्र छिरे जस्तो छ। त पनि मान्छे ठिसै हो रहेछ। होइन अघि त्यहीँ थियो, कसम थियो यार। ओए के यो गाईको गहुँ जस्तो खाएको चिया पनि छ? के चिया बनाएको यो? चिया मिठो हुन चिनी चाहिन्छ। चिनीको नाममा बट्टा मात्रै छ, त्यही घोलेर बनाएको। अनि कहाँबाट मिठो होस् त चिया? भन्न हाम्रो यो काले सर बिहान बिहान हामीलाई चिया भए पनि खुवाउँछ यार। त्यही त भने काली नभएको त यही गनाउने गनाउने मुख लिएर जानु पर्दैन यार। अफिस पनि मिठो छ काली, हजुर हजुर मिठो मिठो छ यार। तर चिया मिठै हो यार। ए मस्कान आउँदै बस भरे यही चिया खानालाई पनि चियापत्ती छैन सारा यार। काठमाडौँ आएर गरिब पनि कति भइएको यार। एउटा चियापत्ती किन्ने समय त औकात छैन। कुनै केटीको पति हुन्छ भनेर त कसरी आश गर्नु भन् त।
यो महिनाको रासन तयार बल्ल बल्ल लकडाउन अगाडि सेभिङ थियो जस्तो तसो टारियो यो घरबेटी लास ल्याङ भनेर चाहिँ आफ्नै गोठामा पनि चोर जसरी छेल्नु भइरहेछ साला यो घरबेटीको पख न यो छोरी छ नि छोरी त्यसलाई पट्याएर चाहिँ बिहे गर्ने अनि त्यो खाते घरबेटीलाई चाहिँ यही घरमा चाहिँ भाडामा राख्नुपर्छ मसला अफिसले लकडाउनभरि काम गरेको स्यालेरी नि दिएको छैन अन्त तिर्दिनु हुन्थ्यो दिएको भए साला त्यो मर्नु लागेपछि कति पैसा चाहियो होला खालि पैसा माया नै पैसा मरेर लिएर जान्छ नो त्यही होइन त्यो चुइसँग घरबेटीलाई कति पैसा चाहियो क्या जहाँ भेटिने बाबु पैसा कहिले दिने बाबु हिसाब गरेर न वाक्कै गर्छ अब धर्म भन्ने नि एउटा कुरो हुन्छ नि होइन ल भाइहरू ठिकै छ स्यालेरी आएको छैन होला तिमीलाई यो लकडाउन भरिको चाहिँ मिना भयो है भन्ने त हामीलाई नि पूजा गर्नु मन लाग्छ नि होइन तर खालि ल्याप यता हेर्न खालि ल्याप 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 गरेको छ पैसा तर घरबेटी अङ्कल त्यति नराम्रो नि होइन है मन्दिरमा गएर पूजा गर्नुहुन्छ बिचरा कस्तो सफा मन छ उहाँको अङ्कल रे के कहाँ अङ्कल त्यो खाते त मकी चुसो कन चुसो साले पैसा भनेपछि गर्दै आउँछ त्यसरी नभन्न हाम्रो घरबेटी कस्तो ठुलो मनको हुन्छ आवेशमा आएर जे पनि बोल्छ भने यो त एउटा